नमस्कार हार्दिक स्वागत छ कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौ आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना युवा श्रष्टा हुनुहुन्छ जन्मथलो गुल्मी भए कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका एकजना दिग्गज श्रष्टा जो हुनुहुन्छ शशी पन्थी भर्खरै मात्रै उहाँले माटो कविता संग्रह प्रकाशन गर्नुभएको छ शशीजी तपाईँलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ भएको हुनाले म पत्रकारिता पेसामै व्यस्त छु त्यसका अलावा सृजनशील साहित्यिक समाजको अध्यक्ष भएको हिसाबले साहित्यिक गतिविधिहरू पनि हामी गर्दै आइरहेका छौँ हजुर भर्खरै मात्रै अस्ति माघ 16 गते हजुरले माटो कविता संग्रह प्रकाशन गर्नुभएको छ हजुर त्यसको लागि शुभकामना पनि दिन चाहन्छु हजुर धन्यवाद अनि माटो कविता संग्रह हामीले पढिसकेपछि त्यो कविता संग्रहबाट हामीले के सन्देश पाउने त अवश्य पनि माटो कविता पढेर हामीले देशका कुरा देशको माटोको चिन्तनका कुरा विभिन्न मान्छेका पीडाहरू त्यसभित्र छन् जहाँ एउटा जीवनका कुराहरू जगतका कुराहरू त्यसमा समेटिएका छन् हाम्रो देशको चिन्ता हाम्रो माटोप्रतिका चिन्ता नेताहरूको हाम्रो नेतृत्ववर्गको विभिन्न गलत प्रवृत्तिको चिन्ता त्यसमा चाहिँ व्यक्त गरिएको छ त्यसै कविता सङ्ग्रहबाट एउटा कविता सुनाउन अहिले कार्यक्रमको सुरुवातमा हजुर मैले देशको माया भन्ने एउटा मैले कविता मेरो अस्ति भर्खरै माघ 16 गते माटो कविता प्रकाशन भएको छ मैले यो कविता वाचन गर्न चाहन्छु कविताको शीर्षक रहेको छ देशको माया पारी पाखामा पहिरो जाँदा तपाईँको मनमा पहिरो झर्छ भने बाढीले बगाउँदा छिमेकीको बस्ती तपाईँको मनमा तपाईँको मन भेलमा बग्छ भने हो महाशय म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ वीर पुर्खाको पौरक नालापानी टिस्टा र काँगडा मनभित्र चित्र कोरिन्छ भने सुस्ताको छातीमा परेड खेल्दा बैरीका बुटहरू कालापानीमा खुम्चिँदा देशको मानचित्र आफै खुम्चे जस्तो लाग्छ भने महाशय म जस्तै हो म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ लर्को देखेर त्रिभुवन विमानस्थलमा 10 गजामा युवा युवतीहरूको रोजगारीको नाममा देश अपाङ्ग भइरहेको बेला तपाईँको मन कुडिन्छ भने देशको इज्जत दाल र डुकुमा लिलाम हुँदा आफै लिलाम भए जस्तो लाग्छ भने हो महाशय म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ जीवनजलको अभावमा हैजाले स्वत्तर भएको जाजरकोट तुइन चुडिएर शोकमग्न कर्णाली भविष्य खोज्दा खोज्दै काला पहाडमा पहिरोमा पुरिएको बाजुरा सुत्केरी हुन नसकेर अकालमै मरेका युवती यस्तो विवश दृश्यमा बरफ पग्ले चाहिँ पग्लिन्छ भने संवेदना हो महाशय म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ बग्छन् भने धमनी र नसा नसामा मेची काली र कर्णालीहरू ठडिन्छ भने मुटुको माझमा आस्थाको सगरमाथा फुल्छ भने मनको बगैँचामा चन्द्र सूर्य अङ्कित रातो ध्वजा जन्मन्छ भने विश्वासमा सिद्धार्थ गौतम बुद्ध हो महाशय म जस्तै तपाईँ पनि देशलाई माया गर्नुहुन्छ मैले यो 2072 सालमा लेखेको कविता हो यो कविता नेपाली कला साहित्य .com को कलाश्री पत्रिकामा समेत प्रकाशन भएको छ हजुर निकै मिठो कविता वाचन गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु शशीजी तपाईँ पेसाले पत्रकार पनि हुनुहुन्छ अनि साहित्य क्षेत्रमा पनि हजुर आबद्ध हुनुहुन्छ पत्रकार एउटा सत्य तथ्य वस्तुनिष्ठ लेख्नुपर्ने व्यक्ति काल्पनिक क्षेत्रमा कसरी डुबुल्की मार्नुभयो त हजुर अवश्य पनि म एउटा सङ्गतको कुरा पनि भन्नुपर्छ मान्छे सङ्गतको कारणले गर्दा पनि हुन्छ र म एउटा सानैदेखि नै म लोकगीत गाउने गर्थेँ म गुल्मी धुर्कोट मैले भन्मनीमा मैले त्यहाँदेखि दीपक माध्यमिक विद्यालयमा मैले सानैदेखि लोकगीतको पारखी थिएँ मैले लोकगीत गाउने गर्थेँ त्यहाँदेखि नै मैले केही सृजनाहरू कार्यक्रमहरूमा जस्तो स्कुलको शुक्रबारीय कार्यक्रमहरू हुने गर्थ्यो त्यहाँ मैले विभिन्न प्रतियोगिताहरूमा भाग लिन्थेँ वाद विवाद प्रतियोगिता कविता प्रतियोगिताहरू मैले भाग लिन्थेँ त्यसै गरी मैले त्यसपछि +2 पढेँ +2 पढ्दा पनि मैले विभिन्न प्रतियोगिताहरूमा भाग लिने कविता प्रतियोगितामा भाग लिने गर्दा गर्दै बिस्तारै
मैले कविताहरू कोर्न थालेँ र विभिन्न साहित्यिक संस्थाहरूमा जाँदा त्यो सर्जकहरूको भेटघाट उठबसले गर्दा मैले कविताहरू कोर्न थालेँ त्यसरी मेरो चाहिँ कविता लेखन चाहिँ बेरी हुँदै गयो माटो कविता संग्रहभित्र कतिवटा कविताहरू संग्रह 37 कविता यसमा संग्रहित छन् हजुर बालकृष्ण भट्टराई सरले पनि त्यहाँ चाहिँ भूमिका लेख्नुभएको छ हजुर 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 भर्खरै मात्रै मैले तपाईँको कवितालाई हेर्ने जमर्को गरेको थिएँ अघि भर्खरै मेरो हातमा तपाईँको कविता सङ्ग्रह परेको थियो फेरि पनि एउटा कविता सुनौ एकदमै मिठा छन् तपाईँको कविता जति सुने पनि सुनौ सुनौ लाग्ने खालका तपाईँका कविता फेरि पनि एउटा सुन्छु कार्यक्रमको हजुर मैले एउटा कविता वाचन गर्छु जहाँ यो कविताको मूल कविता भनिन्छ यसलाई यो माटो कविता नै मैले वाचन गरेर सुनाउँछु कविताको शीर्षक रहेको छ माटो आमालाई थुनेर छाया शरीर कुल्चेर जब गीत गाउँछन् बैरीहरू छमछमी नाच्छन् सानो झुपडीको साँधमा डोजर चलाउँछन् तब यो मन बेचैन हुन्छ दुःख बेसानै कुनै चौतारी आमाले नपाउँदा मन भक्कानिन्छ हातका नग्रा रगत र पसिनाले जोरेको वर्ष दिन जेन तेन खान पुग्ने माटोमा जब गिद्धे आँखा लगाउँछ छिमेकी निशब्द हुँदा आमा खै किन हो मन थाम्नै गाह्रो हुन्छ भलभली उम्लेर आउँछ रगत न त कसैसँग मागेर खानु परेको छ न कसैको गुलामी गर्नु परेको छ कसैको माटोमाथि न त आँखा नै परेको छ यही माटोमा गर्नु छ आफ्नै श्रम देखाउनु छ आफ्नै पौरख उमार्नु छ नयाँ बीजहरू फुलाउनु छ हजारौँ फुलहरू जन्माउनु छ तेन्जिङ नोर्गे शेर्पा र गौतम बुद्धहरू किन रिस डाहा गर्दैछन् छिमेकीहरू यो पवित्र माटो हो शान्तिको बिगुल फुक्ने शान्तिको बिगुल फुक्ने सबैको शिर उचो बनाउने माटो हो यसले न कसैको गुलामी गरेको छ न त कसैको दास भएको छ न त कसैको भजन गाएको छ यो स्वतन्त्र छ आफ्नै स्वाभिमानी पहिचान बोकेको छ मन तोडेको छैन नाता जोडेको छ रगत बेचेको छैन पसिना बेचेको छ तलमाथि कसैसँग आग्रह पूर्वाग्रह गरेको छैन आफ्नो इतिहास कोरेको छ यही हो मेरो माटो यो कविताको मूल कविता निकै मिठो कविता देशभक्तिले भरिपूर्ण कविता जुन तपाईँले गजल कविता मुक्तक हाइकु पाछिटा र गीत लेख्दै आउनुभएको छ साहित्यका विविध विधामा चाहिँ तपाईँले कलम चलाउँदै आउनुभएको छ यो चाहिँ कसरी सम्भव रह्यो हजुर अवश्य पनि म आफै पनि नेपालीको विद्यार्थी म आफै पनि नेपाली समाजशास्त्रको विद्यार्थी मैले पत्रकारिता गर्दा समाचार लेख्दा गाउँका घटनाहरू विभिन्न पीडाहरू वेदनाहरू लेख्ने गर्थेँ विभिन्न अब देशका समसामयिक कुराहरूदेखि लिएर सारा कुराहरू मेरो मानसपटलमा आउने गर्थे हुन त कविता ठ्याक्कै आउने कुरा त होइन र पनि कुनै कुनै प्रसङ्गहरूले कुनै पनि घटनाहरूले मलाई चाहिँ छोइहाल्थ्यो छुँदाखेरि म यस्तो अवस्थामा हुन्थेँ कुनै बेला म मोटरसाइकल चलाएर सहरतिर अथवा कुनै बजारतिर दौडिरहेको अवस्थामा मैले कतै कागज हेर्थेँ त्यसपछि कागजमा टिप्थेँ मलाई मनमा याद भएका कुराहरू ठ्याक्क दिमागमा आएको कुराहरू त्यसपछि मैले त्यसलाई चाहिँ पछि गएर पुरा गर्थेँ त्यसरी पुरा गर्ने गर्थेँ कविता भन्ने कुरा मान्छेले मैले लेख्छु भनेर लेख्ने कुरा हुँदिनँ त्यो चिजले मान्छेलाई छुनु पऱ्यो हान्न पऱ्यो प्रहार गर्नु पऱ्यो चिमट्नु पऱ्यो भित्रभित्र हान्नु पऱ्यो अनि बेला कविता लेखिन्छ त्यो बेला सिर्जना हुन्छ मैले पनि मैले लेख्छु आफैले यो कविता लेख्छु भनेर कहिले पनि लेखिनँ कुनै घटनाले कुनै प्रसङ्गले कुनै वेदनाहरूले मलाई जब छुन्थे त्यति बेला मैले चाहिँ केही कोर्थेँ कोर्दै जाँदा बिस्तारै पुरा गर्दै जाँदा मेरो सृजनाहरू पुरा हुन्थे त्यसरी मैले चाहिँ कोर्ने गर्थेँ शशीजीको व्यक्तित्वतर्फ जान चाहे म चाहिँ शशीजी पत्रकारिता पेसामा लाग्दै गर्दाखेरि विभिन्न ठाउँमा समाचार सङ्कलनको क्रममा चाहिँ जानुहुन्छ अनि त्यसै गरी त्यहाँ चाहिँ साहित्यका अन्तरकुन्तर कुराहरू पनि भेटिन सक्छन् साहित्य र पत्रकारितामा केही सम्बन्ध भेट्नु भएको छ किन अहिलेसम्म हजुर अवश्य पनि पत्रकारितालाई पनि हतारको साहित्य भनेर चाहिँ भन्ने गरिन्छ जुन पत्रकारिता हतार हतारमा हर बखत समयको अभाव हुन्छ यो पेसा पनि यस्तो पेसा हो यसलाई हतारको साहित्य भनेर चाहिँ परिभाषा गरिएको छ मैले समाचार सङ्कलनका क्रममा विभिन्न घटनाहरू विभिन्न वेदनाहरू त्यहाँका विभिन्न छटपटीहरू त्यसभित्रका मैले भित्रभित्र केलाउँथेँ र अर्को कुरा मैले पत्रकारिता गर्दा साहित्यिक गतिविधिहरूका कुराहरू निकाल्दा मैले साहित्यिक समाचारहरू पनि मैले सङ्कलन गर्थेँ साहित्यिक लेखहरू पनि मैले लेख्थेँ त्यसरी मैले पत्रकारिता र साहित्यको सम्बन्ध अवश्य पनि हुन्छ संस्कृतमा भनिएको छ जसरी मानिस कला बिनाको मानिस पुच्छर जस्तै हुन्छ कला नभएको मानिस एउटा त्यो मानिसै होइन जो कला सङ्गीत र साहित्य भन्दा चाहिँ मानिस चाहिँ विमुख हुन सक्दैन भनेर नि भनिएको छ
त्यसरी मान्छेको आफ्नै मसँग म कविता लेख्छु गजल लेख्छु अथवा चाहिँ म कुनै पनि साहित्यिक गतिविधिहरू गर्छु भनेर कुरा नि होइन मान्छेले जस्तो हजुरलाई भनौँ मान्छे प्रेम अवस्थामा जुन जति बेला भर्खरको युवा अवस्थामा हुन्छ त्यति बेला मान्छेले पहिला पहिला सायरी लेख्ने भन्ने गरिन्थ्यो त्यति बेला पनि मान्छेले चाहिँ एउटा सिर्जना गरेको हुन्छ तर त्यो मान्छे त्यो साहित्यिक क्षेत्रमा आएको हुँदैन कतिपय मान्छेहरू त्यही प्रेमका कविता प्रेमका पत्र कोर्दै गर्दा प्रेमका सायरीहरू पढ्दै गर्दा मान्छेहरू कवि भएका घटनाहरू पनि धेरै छन् त्यो भएको हुनाले मान्छे म कवि बन्छु साहित्यकार बन्छु भनेर भन्ने कुरा होइन त्यो मान्छे गर्दै जाँदा हुँदै गर्दा हुने कुरा हो मलाई पनि म कवि भएको छु भन्ने जस्तो त मलाई लाग्दैन मैले आफ्नो मनको कुराहरू आफ्ना मनमा लागेका कुराहरू कोर्ने गर्छु र त्यो चाहिँ सिर्जना गर्ने गर्छु मैले अनि शशीजी चाहिँ कवि चाहिँ कहिले हुने त अब लेख्दै जाँदा अब त्यो चाहिँ कृति पनि प्रकाशन भइसक्यो त्यो चाहिँ दर्शकहरू पाठकहरू आम मानिसहरूले मूल्याङ्कन गर्ने कुरा हो मैले आफैले चाहिँ म चाहिँ कवि भएको छु भन्ने मलाई लाग्दैन मैले कविहरूका स्रष्टाहरूका कुराहरू गरेको छु उहाँहरूलाई अझ उठान गर्नुपर्छ अझ माथि ल्याउनुपर्छ समाजमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मैले गरेको छु जस्तो मलाई लाग्छ हजुर तपाईँको सृजना सुन्छौँ फेरि एकदमै मिठा छन् तपाईँका सृजनाहरू अहिले चाहिँ कुन शीर्षकको कविता सुनाउनुहुन्छ मैले अहिले देशको अवस्थाको जुन अहिले देशको अवस्था छ त्यही शीर्षकमा रहेर मैले एउटा कविता सुनाउँछु छोटो कविता छ बाघचाल खेल भन्ने शीर्षकको कविता छ मैले यही देशकै प्रसङ्गमा लेखेको कविता छ जहाँ हामीहरू जहिले पनि जनताहरू आन्दोलनमा गएको छ आखिर जित छैन जनताको जित कहिले पनि छैन निमुखा वर्ग काम गर्ने वर्ग सधैँभरि गरिरहनु परेको छ तर आखिर हामी सधैँभरि उही पुरानी प्रवृत्ति लडेको छ विकास छैन एउटा नेपालीहरू नेपालमा काम गर्ने युवाहरू आज परदेश जानु परेको छ यस्तो अवस्था लेखेर सानो मैले कविता लेखेको छु जहाँ बाघचाल खेल भन्ने शीर्षकको रहेको छ मैले वाचन गर्छु कहिले जित्न नसक्ने कुनै बेला जित हुने कुनै बेला हार हुने हामी अचम्मको बाघचाल खेल खेलिरहेका छौँ कुनै समय बाख्राले बाघ थुन्ने कुनै समय बाघले बाख्रा खाइदिने तर जित हार कसैको नहुने नियमको परिधि नागेर आफै जित्ने आफै हार्ने खेल हामी खेलिरहेका छौँ जुन खेलबाट केवल समयले नेटो काटिरहेको पत्तो नै हुँदैन र पनि हामी पुरानी खेल न त हार्ने न त जित्ने उही खेल खेलिरहेका छौँ अहिले देशमा जुन प्रकारको सरकार र एउटै पार्टीभित्र लडाइँ चलिरहेको छ हजुरले बुझ्नुभएको मैले लेख्न त अलि पहिला लेखेको र पनि यो देशको अवस्था सधैँभरि यही भइराख्ने नेपाली जनताले सधैँभरि दुःख पाइराख्ने यस्तो अवस्था विडम्बना नेपालीहरूले सधैँभरि खेप्नु परेको छ हामीले कहिले विकासका कुरा गर्ने नेपाल कहिले विकास हुने हामी सधैँ राजनीति खिचातानी हामी सधैँभरि अस्थायी प्रकृतिको हामी लडाइँमा लडिरहेका छौँ भन्ने खालको मैले सिर्जना गरेको शशीजी तपाईँलाई मैले तपाईँको जन्मथलो गुल्मीतिर लैजान चाहेँ तपाईँको बाल्यकाललाई यति बेला कसरी स्मरण गर्नुहुन्छ हजुर अवश्य पनि मैले गुल्मी दुर्गोट आडाडे मैले म जन्मिएको मैले बाल्यकालमा अवश्य पनि हामी बाल्यकालका घटनाहरू अहिले सम्झिँदा अहिले जाँदा पनि अचम्म लाग्छ त्यहाँभित्रका कुराहरू त्यहाँ जाँदा रुख बोट बिरुवा खोला छहरा तिनी सम्झिँदा कता कता म त अझ हजुरलाई भनौँ एकपटक जाँदाखेरि एकपटक म गएको थिएँ करिब 4-5 वर्ष अगाडि जाँदाखेरि तिनी म हजुरको गाडीमा अझ समयवश म छतको जिपको छतमा म जानु पऱ्यो समयवश जानु परेको थियो त्यति बेला जब चौतारीहरू जब ऐसलुहरू जब रुखहरू आउँथे मलाई तिनीहरूले कता कता जाँदा स्वागत गरे जस्तो र फर्किँदा मलाई बाई बाई गरे जस्तो मलाई चाहिँ त्यो फिलिङ हुन्थ्यो कस्तो मिठो त्यही प्रकृतिभित्रै नै हाम्रो सृजनाहरू थुप्रै सृजनाहरू चाहिँ जन्मिरहेका छन् हजुर अवश्य पनि अब नेपालका नदीनालाहरू पोखराहरू पहाडहरू हेर्दा अचम्म लाग्ने त्यहाँ एकपटक गयो भने त्यही कविता जन्मिन्छन् त्यही रचनाहरू जन्मिन्छन् त्यस्ता ठाउँहरू नेपालका छन् अवश्य पनि अझ गुल्मी त रमणीय ठाउँ हो चिसो मौसम भएको ठाउँ गुल्मी अत्यन्तै रमणीय ठाउँ भएको ठाउँ हो मेरो बाल्यकाल मध्यमवर्गीय तरिकाले बित्यो अब गाउँमा सङ्घर्षै गर्नुपर्छ सङ्घर्ष र सुखद र दुःखद दुवै तरिकाले मेरो बाल्यकाल गुज्रियो भन्नु अनि यो साहित्य क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ कहिलेदेखि चाहिँ तपाईँले कलम चलाउन थाल्नुभयो त हजुर मैले कलम त मैले माटो कविता शीर्ष सङ्ग्रहमा पनि आएको छ मैले 9 कक्षामा
पढ्दाखेरि मेरो कविता लेख्ने प्रयास भन्ने मैले कविता सुरुमा लेख्ने लेखेको थिएँ. कविता लेख्छु भन्छु, लेख्न सक्दिनँ, विद्यालयमा भाग ल्याउँछु, बोल्न सक्दिनँ भन्ने मैले यस्तो खालको आफ्नो कुराहरू मैले चाहिँ व्यक्त गरेर त्यहाँ आफ्नो मौलिक कुराहरू मैले व्यक्त गरेर मैले कविता प्रतियोगितामा भाग लिएको थिएँ. त्यसलाई मैले मेरो आफ्नो पहिलो कविता भन्छु. त्यसरी कविता भन्दा पनि एक खालको मनका कुराहरू, मनका भावनाहरू, जब गीतहरू गाउँमा गाउने गरिन्थ्यो, लोकगीतका चुट्किलाहरू निकालिन्थ्यो होइन, त्यसरी यसरी चाहिँ मेल खाँदो रहेछ. म त्यसपछि म भैरवा आएँ. भैरवा आएपछि प्लस टू पढ्दा, ब्याचलर पढ्दा विभिन्न साथीहरू, आफूभन्दा अग्रजहरूसँग भेटघाट हुन थाल्यो. त्यसपछि आफ्ना सृजनाहरू, आफ्ना कुराहरू गर्न थालेँ. त्यसपछि बिस्तारै पत्रकारिता क्षेत्रमा लाग्न थालेँ. विभिन्न क्षेत्रका मान्छेहरूसँग भेटघाट हुन थाल्यो, साहित्यकारहरूसँग भेटघाट हुन थाल्यो. उहाँहरूको बसी उठाउ बस्ने कार्यक्रममा जाने गर्दाखेरि एक खालको संयोग हुन थाल्यो. उहाँहरूको सङ्गतले गर्दा मैले आफ्नो सृजनाहरू कोर्न थालेँ भन्छु मैले. अनि तपाईँले चाहिँ कविता सङ्ग्रह त प्रकाशन गर्नुभयो, गजल मुक्तक हाइकु बातछिटा पनि लेख्नुहुन्छ, ती चाहिँ अहिलेसम्म कति जति पुग्यो होला जस्तो लाग्छ तपाईँलाई? मैले हजुरको जस्तो मैले के भन्ने गरिन्छ भन्दा, एउटा कविता जुन कविताले एउटा कविता सरल रूपमा जान्छ, कुनै रूपमा बाँधिएको हुँदैन कविता. जस्तो जब अब गजलका सैद्धान्तिक कुराहरू हुन्छन्, मुक्तका सैद्धान्तिक कुराहरू हुन्छन्, उसले छोटोमा एउटा जस्तो मुक्तकै कुरा गर्ने हो भने मुक्तकले छोटोमा एउटा प्रहार गर्छ. एउटा जुन तपाईँको बन्दुकले, क्षेपास्त्रले प्रहार नगर्ने नसक्ने कुराहरू मुक्तकले यस्तरी घोच्छ कि मान्छेले प्रहार गर्छ. अब त्यसै गरी विभिन्न साहित्यका विभिन्न कुराहरू छन्, विभिन्न सिर्जनाहरू हुन्छन्. त्यसमा मैले कविता अझ सरल हुने, अब जब अझ हजुरलाई भन्दाखेरि पहिलोपटक सिर्जना गर्ने मान्छेहरूले कविताबाटै सुरु गर्छन् पनि भन्ने गरिन्छ. मैले अरू सिर्जनाहरू, मेरा मुक्तकहरू, हाइकुहरू, बातचिताहरू पनि मैले लेखेको छु, मेरो ल्यापटपमा टाइप गरेर राखेको छु. तर मेरो कविताहरू ल्यापटपमा अझ धेरै कविताहरू सङ्ग्रह भएको हुनाले पहिलोपटक मैले चाहिँ त्यसरी कविता सङ्ग्रह निकाल्ने जमर्को गरेँ. फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ, सृजनाप्रति अझ मोह बढ्यो. कस्तो खालको सृजना सुनाउँ होला? तपाईँले चाहिँ यो कविता सङ्ग्रहभित्र सङ्ग्रहित कुनै पनि कविता सुनाउन सक्नुहुन्छ? मैले एउटा कविता वाचन गर्छु. जहाँ भत्किने लागेको घर भन्ने एउटा कविता यसभित्र सङ्ग्रहित छ, वाचन गर्छु. आज हाम्रो घर भत्किने लागेको छ, माथि सेता ढुङ्गाले छाएको, त्यसपछि काला ढुङ्गाले छाएको, केही तल सिमेन्टले ढलान गरेको समथर छानो भएको घर आज चारैतर्फ त्रासमा छ. घरभित्र बसेका मान्छेहरू आपसी कलह छ, भित्ताहरूमा पाल पार्न खप्पिस छन् आदरणीयहरू. मान्यजनहरू ढोकाबाट कोठामा छिर्छन्, झ्यालबाट फुत्त बाहिर निस्कन्छन् चोर जस्तै गरी, न त कसैको रोकटोक छ. लामबद्ध भएका सबै आँखा छल्दै, बिन्ती पत्र चढाउँदै ढोकाभित्र पसेर राज गर्छन् आफ्नै शैलीमा. उनीहरूलाई त्यहाँबाट कसैले बाहिर निकाल्न सक्दैन, त्यो आँट कसैले गर्दैन. घरभरिका सबै आजित भएपछि, अखबारका भित्ताहरूमा बेग्रेल्ती छाएपछि फुत्त बाहिर जान्छन् झ्यालबाट. दक्षिणको छानोका केही इट्टा हराउँदा एक शब्द नबोल्ने यस घरका मालिकहरू आफै रमाउँदैछन्. घरमा बसेर कसैको वास्ता छैन, जसले जे गरोस् केही भन्दैनन् घरका मालिकहरू. आज घर भत्किने लागेको छ. मैले यो कविता 75 साल फागुनमा लेखेको रहेछ. म चितवन हुँदाखेरि मैले कविता सुनाएको थिएँ. मैले त्यसपछि मैले एउटा प्रेम सँग सम्बन्धित मेरो कविता रहेको छ. मैले समयक बस्ने भन्नुपर्छ, यो माटो कविता सङ्ग्रहमा एउटा मात्रै प्रेम सम्बन्धी कविता रहेछ. मैले यो कविता पनि अहिले हजुरलाई वाचन गरेर सुनाउँछु हाम्रो कार्यक्रममा. शशीजी, तपाईँ चाहिँ पत्रकार सँगसँगै साहित्यिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, साहित्यकार भएको नाताले भैरवको कुन कुन साहित्यिक संस्थामा चाहिँ आबद्ध हुनुहुन्छ हजुर? हजुर, म सृजनशील साहित्यिक समाजमा अहिले अध्यक्षको रूपमा हामीले कार्यक्रम चलाइरहेका छौँ. म त्योभन्दा पहिले भैरव भूमि क्याम्पसमा पढ्दै गर्दा सिद्धार्थ युवा साहित्यको शैली नामक साहित्यिक संस्थामा लागेको थिएँ. त्यो संस्थामा हामीले क्याम्पसमा हामीले प्रत्येक महिनाको शुक्रबार हामीले महिनाको एक दिन हामीले विद्यार्थीहरू जम्मा गरेर हामीले एउटा कोठामा, एउटा कक्षा कोठामा हामीले कार्यक्रम गर्ने गर्थ्यौँ. त्यसपछि म सृजन साहित्यिक समाजमा लागेँ. त्यो साहित्य कोशलीबाट पनि हामीले कोशली नामक एउटा पत्रिका प्रकाशन गऱ्यौँ. त्यसपछि म सृजन साहित्यिक समाजमा
सदस्य ग्रुपमा आए त्यसपछि सचिव भई र अहिले म अध्यक्षको रूपमा संस्थामा कार्यरत छु निकै राम्रो काम गरिरहनु भएको छ साहित्यिक क्षेत्रमा अझ जुन सिक्दै गर्नु भएका साहित्यकारहरूलाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ प्रोत्साहन पनि गर्दै हुनुहुन्छ हजुर अवश्य पनि अब साहित्यिक क्षेत्रमा जुन प्रवृत्ति छ बुढाहरू दाह्री पालेका मान्छे नेपाली ढाका टोपी लगाएको मान्छे टक टक लौरोटे गरेर हिँड्ने मान्छेले मात्र कविता वाचन गर्नुपर्छ भन्ने खालको जुन सोच हो अझ नेपाल टेलिभिजनमा एउटा कार्यक्रम पनि आउँथ्यो त्यो सत्यमा हो कि सायद त्यो कविता वाचन गर्दा मान्छे इरिटेट भएको भागेका होइन सुनाउँदै गरेको त्यस्तो एकछिन पाँच मिनट भन्ने कुराहरू पनि एक खालको त्यो व्यङ्ग्य थियो हाम्रो प्रवृत्ति पनि त्यस्तै छ अब हामीले त्यस्तो खालको होइन अब हामीले ऊर्जावान सृजनाहरू गर्नुपर्छ युवाहरूलाई पनि सृजनात्मक बनाउनुपर्छ सृजना मात्र कविता लेख्ने अथवा कवि बन्ने मात्र पनि होइन मान्छे हरेक हिसाबले सामाजिक पनि बन्नुपर्छ सामाजिक क्षेत्रमा पनि उत्तरदायित्व बन्नुपर्छ भन्ने खालको सन्देश दिनुपर्छ भन्ने खालको अबको युवाहरू यस्तो क्षेत्रमा यस्तो तरिकाले साहित्य क्षेत्रमा लाग्नुपर्छ जहाँ नयाँ पिँढी पनि साहित्य क्षेत्रमा लागोस् अब विभिन्न साहित्यकारहरूले चाहिँ आफ्नो तवरले चाहिँ साहित्यको बारेमा सँगसँगै कविताको बारेमा आफूलाई चाहिँ परिभाषित गर्नुभएको छ कवितालाई चाहिँ परिभाषित गर्नुभएको छ हजुरले चाहिँ कवितालाई कसरी परिभाषित गर्नुहुन्छ कविता भनेको के होला हजुर अवश्य पनि कविता भनेको एउटा भावना हो एउटा मान्छेको कुराहरू हो हजुरले भनिहाल्नुभयो पारसमणि प्रधानले कवितालाई के भन्नुभएको छ भने कविता कवि होस् कवि कविता होस् तब पो हुन्छ शब्द थुपारिकन के हुन्छ भाव भए पो हुन्छ भनेर उहाँले भन्नुभएको छ मान्छेका जस्तो कविता भन्ने कुरा विचार होइन जस्तो राजनीतिमा विचारको लडाइँ हुन्छ त्यहाँ विचार व्यक्त गरिन्छ भने कवितामा भावनाहरू मनका कुराहरू हुन्छन् जस्तो एउटा कविताले एउटा कविले कुनै कुरालाई सिधा रूपमा भन्दैन छायाको रूपमा घुमाउरो रूपमा भन्ने गर्छ कविताले कविता लेख्दा सिधा भन्यो भने त्यो कविता बन्नै सक्दैन त्यो कविता हुनको लागि घुमाउरो रूपमा होइन त्यसले चाहिँ भनेको होस् त्यसले चाहिँ व्यङ्ग्य गरेको होस् घुमाउरो रूपमा व्याख्या गरेको होस् त्यसका कुराहरू आएको होस् त्यस्तो कविता हुन्छ जस्तो कविता सबै मान्छेले बुझ्छन् भन्ने पनि हुँदैन कविता सरल किसिमको हुन्छ भन्ने पनि हुँदैन होइन कविता अलिकति सबै मान्छेले कविता बुझ्छन् भन्ने पनि हुँदैन होइन त्यो भएको हुनाले कविता अलिकति घुमाउरो खालको सिधा भन्ने खालको कविता हुँदैन मैले त्यसरी लिन्छु एउटा राम्रो कविता चाहिँ एउटा कविले कति बेला जन्माउँछ होला हजुरले भने जस्तै कविले यति बेला कविता जन्माउँछु भनेर त्यो जन्माउन सक्दैन त्यसले कल्पना पनि गर्न सक्दैन त्यो भन्ने कुरा कविता एउटा कवि एउटा लेखक एउटा कुनै बेला एउटा अत्यन्तै पीडामा भएको अवस्था हुनसक्छ अथवा जिन्दगीको अत्यन्तै खुसीको क्षण उसले चाहिँ व्यक्त गर्नै सक्दैन त्यस्तो क्षणमा उसले कविता लेख्न सक्छ अथवा कुनै पनि घटनाले यसलाई यस्तरी प्रहार गर्छ र यसरी तपाईँको चाहिँ मनमा चिमुड छ यसरी उसलाई चाहिँ हान्छ कि उसले चाहिँ त्यति बेला के गरौँ छटपटाउँछ ऊ त्यसपछि उसले चाहिँ त्यति बेला ठ्याक्क त्यो कुरा उसले चाहिँ कापीमा हुन्छ कतै हुन्छ अथवा मोबाइलमा हुन्छ कति बेला हुन्छ त्यो टिपिहाल्छ यति बेला चाहिँ कविता लेखु लेखु लाग्छ तपाईँको मनमा उत्सुकता जाग्छ मैले पनि यो यति बेला चाहिँ कविता लेख्नुपर्छ भन्ने भावना चाहिँ कति बेला जाग्छ होला हजुर अवश्य पनि मैले आफैले पनि कविता लेख्नुपर्छ कविता लेख्छु भनेर त भन्दैन मन लाग्छ हजुरले भने जस्तै अब मेरो माटो कविता सङ्ग्रह यति छिटै आउँछ होला भन्ने मैले कल्पना समेत गरेको थिइनँ सायद मैले कल्पना समेत गरेको थिइनँ तर मैले लेख्दै गएँ विभिन्न घटनाहरूले मलाई छोयो मैले उतारेँ बिस्तारै अब तिनी घटनाहरूले छोएका घटनाहरूका तिनी पीडाहरू तिनी ती कथाहरू विभिन्न वेदनाहरू मैले चाहिँ बिस्तारै डायरीमा लेख्दै गएँ ती लेखेका डायरीमा लेखेका कविताहरू सिर्जनाहरूले मैले बिस्तारै रफ गर्दै मैले सफ्टको रूपमा मैले चाहिँ ल्यापटपमा उतारेँ त्यसपछि त्यसरी कविता जन्मिए एउटा हजुरले कुरा गरिहाल्नुभयो कविता मैले लेख्छु मैले गर्छु भनेर कविता लेखिँदैन कविता भन्ने कुरा मनमा हजुरलाई कति बेला छुन सक्छ त्यो कविता लेख्न मन लाग्ने समय चाहिँ तपाईँको कुन बेला होला त कविता यति बेला लेख्छु यस्तो समयमा लेख्छु भन्ने कुरा हुँदैन जस्तो कुनै घटना भयो त्यति बेला चाहिँ तपाईँको मनमा चाहिँ शब्दहरू खेलिरहेको हुनसक्छ जस्तो हुनसक्छ म कुनै दिनभरि एउटा घटनामा म व्यतीत भएको हुनसक्छु त्यहाँ लागिरहेको हुनसक्छु त्यो घटनामा म समावेश भएको हुनसक्छु त्यसपछि त्यो घटनाले मलाई चाहिँ प्रहार नगरेको हुनसक्छ त्यति बेला म जब म घर जान्छु त्यो घटनाले मलाई भित्रभित्र कता कता छोएको हुनसक्छ जब म बिस्तारामा जान सक्छु बिस्तारामा सुत्न जान्छु त्यसपछि त्यो घटनाले मलाई चाहिँ सुत्न पनि दिँदैन निद्रा पनि आउँदैन अझ त्यसपछि त्यहाँभित्र विभिन्न कुराहरू खेल्छन् मनमा आफै कुराहरू खेल्छन्
त्यसपछि कता कता कुराहरू खेल्छन् कता कता कुराहरू खेल्छन् के भावनाको रूपमा के जन्मिन्छन् कि जस्तो लाग्छ त्यसपछि म उड्छु त्यसपछि कता कागज छ कता कपी छ म खोज्छु त्यसपछि त्यति बेला मैले सानो चार लाइन दस लाइन कति लाइन लेख्छु त्यसपछि अनि आफूलाई हुनसक्छ ओहो यो त कविता बन्न सक्छ कि भन्ने त्यसलाई पुरा गरौँ भन्ने हुनसक्छ त्यसपछि त्यसले चाहिँ कविताको रूप एउटा सृजनाको रूप त्यसले चाहिँ लिन्छ मैले कविता लेख्छु भनेर चाहिँ लेख्ने होइन तर त्यो घटनाले छोएपछि त्यो त्यो प्रसङ्गले छोएपछि मान्छेले चार लाइन दुई लाइन अथवा चाहिँ एउटा प्याराग्राफ लेखिसकेपछि त्यो चाहिँ सिर्जना बन्छ त्यो चाहिँ कविता त्यसरी भन्न सक्छ अब सबै मान्छेले त्यसलाई कविता नउतार्न सक्छन् तिनी मान्छे त्यतिमै लेखेर त्यतिमै हराएर जातिएर जान सक्छन् होइन कतिपय मान्छेहरूका अब कविका मान्छे हुन सक्छन् लेखेका कुराहरू घटनाहरू उति बेलै हराएर जान सक्छन् तर त्यति बेला सङ्ग्रह गरेर राखेर राख्यो भने त्यो घटनाहरू पछि चाहिँ त्यसले चाहिँ कालजय भन्न सक्छ हजुर हजुर एकदमै राम्रो विचार शशीजीलाई यो माटो कविता सङ्ग्रह प्रकाशन गर्नको लागि चाहिँ यो माटो कविता सङ्ग्रह जन्माउनको लागि कति समय लाग्यो होला त यो कविता जन्माउन हजुरले भने जस्तै यो कविता करिब पाँच सात वर्ष भन्नुपर्छ करिब पाँच सात वर्षको समयमा यो माटो कविता जन्मियो मैले लेखेका सृजनाहरू जब मैले सृजनाहरू लेख्न थालेँ कोर्न थालेँ त्यसपछिका सृजनाहरू यसमा समावेश भएका छन् पाँच पाँच सात वर्ष अगाडिदेखिका विभिन्न सृजनाहरूदेखि अहिलेसम्मका मेरा सृजनाहरू यो कविता सङ्ग्रहमा समावेश भएका छन् फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ अहिले चाहिँ कुन शीर्षकको कविता सुनाउनुहुन्छ शशीजीले हजुर अवश्य पनि मैले अघि हजुरलाई सुनाउँछु भन्दै थिएँ मैले मैले प्रेमिल कविता प्रेम प्रसङ्ग सम्बन्धी एउटा मैले कविता सुनाउँछु हजुर सुनाऊ यो अन्तिम प्रेमपत्र भन्ने शीर्षकको कविता म सुनाउँछु सायद तिमीले त बिर्सियौ कि अन्तिम पटक तिमीलाई लेखेको प्रेमपत्र तर मसँग अझै पनि सुरक्षित छ जिन्दगीका एक एक किस्साको हिसाब गर्दै एक एक नजर बनाएर कहिले यता कहिले उता नजर लगाइरहेछ त्यही तिमीलाई दिएको अन्तिम प्रेमपत्र सुन्दर जीवनका सपनाहरूलाई अक्षरहरूबाट जिन्दगीको भविष्य बताइरहेको त्यो प्रेमपत्र यसरी खुसी थियो जीवनलाई उत्कर्षमा पुर्याउने धोको अनि दुवै तनहरूलाई एउटै मन र मुटु बनाउने अभिलाषा बोकेर कुनै एक दिन अघि बढिरहेको थियो त्यो प्रेमपत्र हावाको बेगसरी यसरी बढिरहेको थियो आफ्नै गतिमा आफ्नै रफ्तारमा त्यसको गतिलाई न त कसैले रोक्न सक्थे न कसैले छेक्न नै जब मनका भावनाहरू यसरी कुनिन थालेछन् पत्तै नपाई कुनै खबर नदिई एकाएक हरिया नोटमा जोडिएर म त के नै गर्न पो सक्थेँ र आमाको दैनिकी जालादारीबाट भोको पेट पाल्ने गर्थ्यो मेरो परिवार म मजदुर थिएँ तर मभित्रको म यति शक्तिशाली थियो धन दौलतले सम्पन्न परिवारभन्दा कम थिएन हो मन थियो धन थिएन त्यही मेरो कमजोरीको छातीमा टेकेर तिमीले मलाई खेद्न खोज्यौ जति थिक्न सक्थेँ त्यो भारी बोकिरहेँ जब मलाई त्यो भारी गरुङ्गो हुन थाल्यो तिमी एकाएक परिवर्तन भयो झनक्क झन्किने साना कुरामा रिसाउने अनि धेरै कम बोल्ने गर्न थाल्यो म त केही दिन न हो भन्दै पर्खिँदै गएँ सहँदै गएँ अनि सही रहेँ बिस्तारै बिस्तारै तिमी फेरिएको महसुस गर्न थालेँ तिम्रा मागहरू धेरै थिए म सबै पुरा गर्न असमर्थ हुन्थेँ किनकि मसँग त्यो क्षमता थिएन एकाएक तिमी परिवर्तन भइछौ यो मनको रहरबाट अब मसँग कुनै शक्ति थिएन त्यो तिम्रो मनलाई बदल्न सक्ने तागत तर अन्तिम तागत थियो मसँगको अन्तिम प्रेमपत्र हो त्यसपछि म तिमीलाई लेख्न भनेर बसेँ अन्तिम प्रेमपत्र मनले कुनै शब्द नै फेला पार्न सकेन कसरी लेख्न सुरुवात गरौँ त्यो अन्तिम प्रेमपत्र बिस्तारै मनलाई थाम्दै र बुझाउँदै भिजाउँदै सेतो कागजमा केही यादगार पलहरू कोरेर बिट मारेर अन्तिम प्रेमपत्र तिमीलाई दिन भनी खाममा राखेर लागे तिम्रो बस्तीमा जहाँ तिमी आफ्नै संसारमा मस्त थियौ तिमीलाई मैले दिएको अन्तिम प्रेमपत्र जुन प्रेमिल अतीतका पलहरू जुन पलमा तिमी हामी रमाउँदै कति दिन बिताउँदै लुकामारी खेलेथ्यौ तिमी म प्रति प्रभावित थियौ पुनः त्यही बिन्दुमा ल्याउनका लागि मैले धेरै मेहनत गरी मायाको संसारमा डोर्याउन लेखेको थिएँ अन्तिम प्रेमपत्र तर त्यो प्रेमपत्रलाई तिमीले यसरी लत्ताइदियौ यसरी अपमान गर्यौ जसको लक्ष्य पुरा भएन त्यो प्रेमपत्र बेसारा बन्यो ती अक्षरहरू धुरु धुरु पक्कानो छोड्दै रोइरहे अनमोल ती अक्षरहरूले तप्प तप्प आँसु जारिरहे त्यो प्रेमपत्र तिमीले अझै राखेकी छौ कि छैनौ खै मलाई थाहा छैन तर त्यो अन्तिम प्रेमपत्रको छाया अझै पनि मसँग सुरक्षित छ वस्तुहरू नष्ट हुन्छन् मान्थे तर तिमीलाई मैले दिएका उपहारहरूले कता कता मलाई भेट्न बोलाइरहेको भान भइरहेछ खोइ अब त्यसको कसरी मापन गरौँ तर तिमीलाई दिएको त्यो अन्तिम प्रेमपत्र अझै पनि मेरो सिरानी मुनि छ
त्यो अन्तिम प्रेम पत्रले मेरो जीवनका अनेक घटनाहरू हेरिरहेछ टुलु टुलु। मेरो अभिभावक गन्दै मेरो अभिभावक बन्दै मलाई जीवनमा शिक्षा दिइरहेको छ, एउटा पाठ सिकाइरहेको छ जीवनमा सधैँ असल मानिस बनिरहनु भनेर। सकियो शशीजी, कता कता वास्तविक र काल्पनिक दुवै मिश्रित हो यो कवितामा? हजुर अवश्य पनि, जस्तो हजुर अवश्य पनि एउटा सिर्जना गर्ने मान्छेहरूले कति कतै काल्पनिक पनि गर्छन् र कति कतै भएका घटनाहरू पनि लेख्ने गर्छन्। जस्तो जस्तो हजुरलाई भनौँ, मैले जस्तो म आफै परदेश त गएको छैन, मैले आफै परदेशका पीडाहरू पनि मैले यस कविता सङ्ग्रहमा समावेश गरेको छु। मैले जब आफू म आफ्नो उमेरमा मैले भएका विभिन्न घटनाहरू विभिन्न परिवेशहरू देख्ने गर्दा त्यसले मलाई प्रहार गर्यो, छोयो। त्यसपछि मैले यो अन्तिम प्रेमपत्र मैले कविता हजुरलाई सुनाएँ। शशीजी, माघ 16 गते जुन शहीद दिवसको अवसर पारेर चाहिँ तपाईँले यो कृतिलाई प्रकाशन गर्नुभयो। प्रकाशन गरिसकेपछि त्यहाँ चाहिँ थुप्रै अग्रज स्रष्टाहरू पनि आउनुभएको थियो कार्यक्रममा। अग्रज स्रष्टाहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो त पुस्तकको? हजुर अवश्य पनि, हाम्रो माघ 16 गते हाम्रो सृजनशील साहित्यिक समाजको हाम्रो वार्षिक उत्सव कार्यक्रम स्रष्टा सम्मान कार्यक्रम पनि शहीद दिवसको अवसरमा कार्यक्रम थियो र त्यही दिवसमा म आफै संस्थाको अध्यक्ष भएको हिसाबले पनि र मैले कविता सङ्ग्रह लगभग तयारी अवस्थामा भएको हुनाले त्यो हामीले कविता सङ्ग्रह त्यही विमोचन गरेका हौँ र यो कविता सङ्ग्रहको बारेमा विस्तृत समीक्षा गर्ने त्यो अवसर त जुटेन। किन भन्दा हामीले स्रष्टाहरू सम्मानित गर्ने कार्यक्रम, स्रष्टाहरू सम्मानित स्रष्टाहरूको बारेमा बोल्ने कार्यक्रम, प्रमुख अतिथि विशिष्ट अतिथि हुनुहुन्थ्यो एकजना स्रष्टाले मात्र, सिद्धार्थ साहित्य परिषदको अध्यक्ष जो समीक्षक डिलिराज भट्टराईले यो कविता सङ्ग्रहको बारेमा समीक्षा गर्नुभएको थियो। त्यति मात्रै भयो, धेरै चर्चा परिचर्चा हुन पाएन र यो कविताको बारेमा आदरणीय गुरु बालकृष्ण भट्टराईले भूमिका समेत लेख्नुभएको छ। हाम्रो कार्यक्रम माघ 16 गतेको कार्यक्रममा प्राज्ञ परिषदको सदस्य डाक्टर देवी नेपाल प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। समयवश यो कविता शीर्षकमा उहाँले पनि केही शुभकामना यो कविता सङ्ग्रहलाई दिनुभएको छ। हजुर, राम्रै प्रतिक्रिया पाइरहनु भएको छ अहिलेसम्म चाहिँ। हजुर हजुर शशीजी, जुन तपाईँले साहित्य सिर्जना गर्दै आउनुभएको धेरै समय भयो, आफू जस्तै शशीहरू चाहिँ कति जन्म आउनुभयो त अहिलेसम्म? त्यस्तो त छैन, म पनि आफै युवा अवस्थामै छु। अब युवाहरूलाई जोड्नुपर्छ, सर्जकहरूलाई जोड्नुपर्छ, अब अझ कम लेख्ने साथीहरूले अझ लेख्ने गराउनुपर्छ भन्ने मेरो उद्देश्य हो। तर मैले जति गर्नुपर्ने काम चाहिँ मैले गरेको छैन, अझ गर्नु छ। जिन्दगी छोटो छ, तर पनि यो छोटो जिन्दगीको माझमा धेरै गर्नुपर्नेछ जस्तो मलाई लाग्छ। शशीजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो बुटुलबाट प्रसारण हुने बुद्ध टेलिभिजनको कार्यक्रम स्रष्टा सृजना कार्यक्रममा स्रष्टाहरूले यो कार्यक्रम हेर्नुभएको हेर्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँ कार्यक्रम प्रस्तुता रमा जयसीलाई पनि मलाई यसरी कार्यक्रममा निमन्त्रणा गर्नुभयो, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा युवा साहित्यकार शशी पन्थीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।